एजुकेसन युट्युब च्यानलमा र आज पनि म फेरि तपाईहरुलाई नयाँ कुरा लिएर आएको छु। यो भन्दा अगाडि मैले भनेको थिएँ तपाईहरुलाई सेल्फ इन्ट्रोडक्सनको बारेमा, आफ्नो परिचयको बारेमा भन्न सक्ने गरेर आउँछु भनेको थिएँ। त्यसकारण आफ्नो इन्ट्रोडक्सन अथवा आफ्नो परिचयको बारेमा आज म तपाईहरुलाई स्पेशली सिकाउन गइरहेको छु। र आफ्नो परिचय दिँदाखेरि सबैभन्दा पहिला मिनिङ अथवा शब्दको अर्थ जान्नुपर्ने आवश्यक हुन्छ र शब्दको अर्थ मैले यहाँ लेखेको छु, यहाँ हेर्न सक्नुहुन्छ। यो ड्यास भनेको यो के पनि होइन, यो जिन भनेर अस्ति मैले सिकाएको थिएँ, याद गर्नुभएको छ होला कतिजनाले। सबैभन्दा पहिला निहोन जिन, नेपालु जिन अथवा निहोन नेपालु भनेर सिकाएको थिएँ। तीनवटा लेखेर निहोन जिन निहोङ्गो भनेर सिकाएको थिएँ, सम्झिनु भएको छ होला। यो जिन भनेको देशको पछाडि आयो भने के हुन्छ त, त्यस देशको नागरिक भन्ने हुन्छ। जस्तै अब जापानिज भन्नुपर्दा के भन्छ त, निहोन जिन भने जस्तै। अब नेपाललाई के भन्छ भनेको थिएँ मैले, सम्झिनु भएको छ होला कतिजनाले। नेपाललाई नेपालु भन्छ। अब नेपाली भन्नु पर्यो भने के भन्ने त, नेपालु जिन। अब यसमा देशको नाम राख्ने, नेपालु जिन भनेको नेपाली। वातासी भनेको अस्ति हिरागाना आदेखि उनसम्म लेख्ने बेलामा आएको थियो। वातासी भनेको मलाई वातासी भन्छ। नामा ए भनेको नाम, नान भनेको के, वाट के हो त नि भनेर सोध्ने बेलामा मात्रै हुन्छ यो। अनि देश भनेको हो है। अनि उची भनेको घर। वातासी, नामाए, नान, देश, उची, यो भनेको शब्दहरू सम्झिनु होला। अहिले तपाईहरुले आफ्नो परिचय दिने बेलामा युज हुने शब्दहरू हुन्। त्यसपछि अर्को शब्द छ तपाईहरुलाई यहाँ गाकुसेई आफ्नो पेशाको रूपमा स्टुडेन्टहरूले, म स्टुडेन्ट हो भन्दाखेरि गाकुसेई। सेन्सेई भनेको टिचर है, शिक्षक शिक्षिका सबैलाई जापानिज भाषामा सेन्से भन्छ। र आनाता भनेको तपाईँ। र तपाईँ भनेर भनेपछि यहाँनिर मैले फेरि तपाईहरुलाई अर्को दिएको छु। वातासी र आनाता डबल भएको छ, हेर्नु होला। वातासी आनाताको पछाडि यहाँ नो लगाएको छ। वातासी नो भनेको मेरो, आनाता नो भनेको तपाईको। म मात्रै भन्नु पर्यो भने वातासी, मेरो भन्नु पर्यो भने वातासी नो, तपाई मात्र भन्नु पर्यो भने आनाता, तपाईको भन्नु पर्यो भने आनाता नो भनेर सम्झिनुहोस्। अब तपाईले आफ्नो परिचय दिँदाखेरि मेरो भन्नुहुन्छ कि म भन्नुहुन्छ, तपाईको भन्नुहुन्छ कि तपाई भन्नुहुन्छ, यो नो राख्ने कि नराख्ने आफै सोच्नु होला। र अब म तपाईलाई आफ्नो परिचयको बारेमा शब्द नै बनाएर अथवा एउटा सेन्टेन्स नै बनाएर देखाउने छु। र यसमा आफ्नो परिचयलाई जापानिज भाषामा जिको शोकाई भन्छ। जिको शोकाई भनेको आफ्नो परिचय, जिको भनेको आफ्नो हो, शोकाई भनेको परिचय हो, जिको शोकाई भन्छ। र यहाँ देख्नुहुन्छ वातासी नो, अघि मैले के भनेको थिएँ, मेरो हो। नामा ए भनेको नाम। अब यहाँ मैले खाली राखेको छु, आफ्नो नाम राख्नु होला। र वातासी नो नामाए वा आफ्नो नाम राखेर देश। अब मैले मेरो नाम राख्नु हो भने चाहिँ वातासी नो नामाए वा EJNAYA। अब यो मेरो नाम हो, वातासी नो नामाए वा तेज माया देश। वातासी नो नामाए वा तेज माया देश। अब तपाईले आफ्नो नाम राख्न सक्नुहुन्छ। अनि वातासी वा नेपालु जिन देश, यहाँ हेर्न सक्नुहुन्छ देशको नाम आएको छ। वातासी वा नेपालु जिन देश। त्यसपछि थर्डमा आएको छ वातासी वा, अब निहोङ्गो भनेर पढ्नु भएको छ, यसको पछाडि पनि नो लगायो भने को भन्ने अर्थ दिन्छ नोले। वातासी वा निहोङ्गो नो गाकुसेई देश। वातासी वा निहोङ्गो नो गाकुसेई देश। डोजो योरोशिकु ओनेगाइशिमासु। अलि राम्रो छ, डोजो योरोशिकु ओनेगाइशिमासु भनेर पढ्नु होला। एकैचोटि भन्नु होला है, नछुटाइदैन। डोजो योरोशिकु ओनेगाइशिमासु, डोजो योरोशिकु ओनेगाइशिमासु। ल म यो सर आफ्नो स्टाइलले भन्छु। वातासी नो नामाए वा तेज माया देश। वातासी वा नेपालु जिन देश।
वातासी वा निहोंगो नो सेन्सेई देसु। दोजो योरोशिकु ओनेगाइशिमासु। अब यसमा मैले ग्याकुसेईमा के लगाए त? यहाँनिर मैले सेन्सेई भन्ने लगाए। कतिले थाहा पाउनु पनि भयो होला। र यसमा तपाईलाई आफ्नो इन्ट्रोडक्सन दिएर खेकुजी आउँदै हुनुहुन्छ र खेकुजीले आफ्नो इन्ट्रोडक्सन दिनुहुन्छ। हेर्नुस् कसरी दिनुहुन्छ। खेको साथ ओनेगाइशिमासु। 日本語の発音していきます。お願いします。私の名前は自分の名前でお願いします。はい、ケイコです。私は日本人です。私は日本語の先生です。どうぞよろしくお願いします。私の名前はケイコです。私は日本人です。私は日本語の先生です。どうぞよろしくお願いします。 उहाँले के भन्नुभयो त? निहोन्जिन भन्नुभयो है। मैले चाहिँ नेपालुजिन भने, खेकुजीले निहोन्जिन भन्नुभयो। कतिले बुझ्नुभयो होला। र यो तपाईले रिभिजन गरेर पहिला मिनिङ बोक्नुस्। मिनिङ बोकेपछि मात्रै सेन्टेन्स बनाउनुस्। त्यसो गर्नुभयो भने तपाईलाई सरल बोल्न सजिलो हुन्छ। होइन भने मिनिङ नबोकिकन यो मात्रै शब्द भन्न लाग्नुभयो भने अझै टाइम लाग्छ, तपाईलाई कन्फ्युज हुनुहुन्छ। त्यसकारण सबैभन्दा पहिला मिनिङहरु सर्टमा बोक्नु होला। यो मेरो, म भन्ने शब्दहरु चाहिँ धेरै ठाउँमा युज हुन्छ। त्यसकारणले मेरो, म, सेन्से, ग्याकुसे, अनाता, वातासी भन्ने कुराहरु चाहिँ एकदमै धेरै प्रयोग हुने भएको कारणले सम्झिनु होला। र तपाईलाई जिको सोकाइमा मैले सरल आफ्नो नाम, आफ्नो नेसनलिटी र आफ्नो पेशा भन्न सिकाएको छु। जस्तै मेरो नाम फलाना हो, म नेपाली हो, म जापानिज भाषाको विद्यार्थी हो। अब यसलाई हल्का कन्भर्सेसनमा अथवा क्वेशन बनाउन पनि सिकाउँ है। जस्तै क्वेशन कसरी बनाउने भन्दाखेरि अघि मैले यहाँनिर एउटा नयाँ मिनिङ दिएको छु, आनातानो भनेर। यहाँनिर वातासिनो भनेको मेरो हो भने अब यसमा अब आनातानो भनेर राख्यो भने के हुन्छ त? आनातानो भनेको तपाईको, नामाए वा भनेको यो जस्ताको जस्तै राख्ने नामाए वा। अब यो मेरो नाम राखेको ठाउँमा यहाँनिर के राख्ने त? नान। नान भनेको मैले के भनेर सिकाएको छु, नान। अनि त्यसपछि देश अनि का। क्वेशन्स। अब यहाँ पनि लेखौँ नामाए। यो भयो क्वेशन्स। यो क्वेशन भयो, यो चाहिँ एन्सर भयो। आनातानो नामाए वा नान देश का भनेको तपाईको नाम के हो? तपाईको भन्दाखेरि आनातानो। तपाई भन्दाखेरि आनाता हुन्छ भने तपाईको भन्दाखेरि आनातानो। अब क्वेशन्स एन्सर भयो भने के भयो त? कन्भर्सेसन भयो। अहिले हामीले भाषा भनेको बोल्ने कन्भर्सेसन हो। त्यसकारण भाषा चाहिँ पढ्ने नभइकन बोल्नेतिर प्र्याक्टिस गर्छौं। अब त्यसमा यहाँनिर के छ भने वातासी वा नेपालुजिन देश। अब यसलाई एकमा क्वेशन बनाउन पनि सकिन्छ। जस्तै कसरी बनाउन सकिन्छ भने वातासी वा को ठाउँमा के राख्ने त? आनाता वा राखेर बनाउन सकिन्छ। आ ना ता वा नेपालुजिन देश को पछाडी के लगाउने त? का लगायो भने क्वेशन हुन्छ। का भनेको क्वेशन हो जापानिज भाषामा है। अब तपाई नेपाली हो भनेर सोध्दाखेरि आनाता वा नेपालुजिन देश का। अब वातासीलाई हटाएर के गर्ने त? आनाता। आनाता वा नेपालुजिन देश का। अब यसलाई नेपालीमा तपाई नेपाली हो सजिलो छ नि हैन। त्यसपछि वातासी वा निहोंगो नो गाकुसेई देशलाई पनि वातासीलाई हटाएर के राख्ने त? अब आनाता। आ ना ता वा निहोंगो नो गाकुसेई देश को पछाडी के लगाउने त? का लगायो भने क्वेशन हुन्छ। अब के भयो?
आनाता वा निहोङ्गो नो गाकुसेई देशु का? तपाईँ जापानिज भाषाको विद्यार्थी हो? क्वेसन एन्सर। यस नो क्वेसन एन्सर अथवा को क्वेसन एन्सर हो। अब यसमा चाहिँ अब यो हामीले आफ्नो इन्ट्रोडक्सन मध्ये यो तीनवटा सेन्टेन्सलाई क्वेसन्स अथवा एन्सरमा बनाउन सक्यौँ भने कन्भर्सेसन हुन्छ। कन्भर्सेसन भयो भने जापानिज भाषा अगाडि बढ्छ। र यसमा चाहिँ यो दुईवटा क्वेसनको के हुन्छ भने एन्सर चाहिँ एस अथवा नो भन्ने हुन्छ। एस भन्नु पर्यो भने के हुन्छ त हाई, हाई भनेको यस र नो भन्नु पर्यो भने के हुन्छ त ए भनेको नो अथवा होइन। जस्तै आनाता वा नेपाली देश का? तपाईँ नेपाली हो? भन्नु पर्यो के भने एस भन्नु पर्यो भने हाई, हाई वातासी वा नेपाली देश। आनाता वा निहोङ्गो नो गाकुसेई देशु का? हाई वातासी वा निहोङ्गो नो गाकुसेई देशु। अथवा मेरो कन्डिसनमा इए डबल इए नभइकन के हुन्छ लङ साउन्ड हुन्छ इए वातासी वा निहोङ्गो नो। यहाँनिर के भयो त चेन्ज भयो सेन्सेई देशु। इए वातासी वा निहोङ्गो नो सेन्सेई देशु। यसरी क्वेसन्स एन्सर गर्न सकिन्छ। र डोजो योरोसिको ओनेगाइसिमास यो कन्भर्सेसनमा पनि नाइस टु मिट यु भनेर भन्न सकिन्छ। अब यसलाई तपाईले कसरी युज गर्नुहुन्छ तपाईँ आफैमा भर पर्छ। आजलाई यति नै। नेक्स्ट एपिसोडमा फेरि म नयाँ कुरा लिएर आउनेछु। धन्यवाद।